ओम शान्ति। नमस्कार। हाम्रो पौराणिक कहानी अनुसार नवरात्रि पर्वसँग जोडिएको एउटा अत्यन्तै महत्त्वपूर्ण कहानी यसमा रहेको छ। बताइन्छ कि जब सूर्यवंशी राज्य थियो, त्यो राज्यलाई दुई असुर शुम्भ र निशुम्भले आफ्नो कब्जामा लिएका थिए। उसका प्रमुख सेनापति थियो धूम्रलोचन रक्तबीज, जसको पनि अझै दुई शक्तिशाली सहयोगी थिए, जसलाई नाम दिएको छ चण्ड र मुण्ड गरेका दुई राक्षस। त्यसरी यी राक्षसद्वारा, यी दैत्यद्वारा सिङ्गो संसारलाई नै त्राही त्राही मचाएका थिए। तब यो त्राही त्राहीबाट मुक्त गर्नको लागि शिवजीले एक शक्ति प्रकट गर्नुभयो महाकालीको रूपमा, र उनी कालीको स्वरूपद्वारा यी सम्पूर्ण असुरहरूको वध गरेर सम्पूर्ण देवी देवतालाई असुरको आहतबाट मुक्त गर्नुभयो। यो प्रसङ्गलाई जोडिएको छ। आदरणीय दर्शकवृन्द, आज हामी अत्यन्तै महत्त्वपूर्ण दिन सप्तमीको दिनमा 7औं दिनमा आइपुगेका छौँ, जुन दिनलाई फुलपातीको नामले पनि चिनिन्छ। आजको दिनमा अन्य दिनमा जस्तै विशेष एक नवदुर्गाको महत्त्वपूर्ण स्वरूप जसलाई कालीको रूपमा लिएको छ, र आजको रात्रिलाई पनि कालरात्रिको नाम दिएको छ, जुन देवी र जुन महिमाको आज पूजा हुन्छ। विशेष गरी आजको दिनको महत्त्व र विशेषता के रहेको छ, हाम्रो व्यावहारिक जीवनसँग कसरी मेल खान्छ र कसरी हामी आफ्नो जीवनलाई कालरात्रि समान शक्तिले सम्पन्न बनाएर हर समस्यालाई विजय प्राप्त गर्न सक्छौँ त, यी सम्बन्धी जानकारीका लागि आज पनि हामी बिचमा उपस्थित हुनुभएको छ आदरणीय मेनुका दिदीज्यू। आउनुहोस्, आदरणीय दिदीजीसँगको यो कुराकानीलाई फेरि आज हामी अगाडि बढाउनेछौँ। दिदी ओम शान्ति। ओम शान्ति। दिदी, आज हामी अत्यन्तै रमाइलो, त्यसमा पनि महत्त्वपूर्ण दिन, अति नै उत्साह र उल्लासले भरिएको दिन, नवरात्रिको 7औं दिन कालरात्रिको दिनमा आइपुगेका छौँ। आजको दिनको चर्चा हजुरबाट जान्न चाहन्छौँ, के छ विशेष गरी आजको महत्त्व? सर्वप्रथम त आजको यस सप्तमीको दिनमा, फुलपातीको दिनमा हामी नवरात्रिको 7औं दिनमा आइपुगेका छौँ, जसलाई नवरथाको जुन 7औं दिन भनिन्छ अर्थात् फुलपाती भनेर भनिन्छ। यस दिनको सुखद उपलक्ष्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र साथसाथै शुभकामना र बधाई दिन चाहन्छु। विशेष गरेर आज फुलपातीलाई राष्ट्रिय महोत्सवको रूपमा पनि मनाइने गरिन्छ। यसलाई विजय उत्सव पनि भनेर भनिन्छ र विजय जात्रा पनि भनेर भनिन्छ। र यो फुलपाती जुन छ, हाम्रो हनुमान ढोकाको चाहिँ दसैँ घरमा भित्र्याइने गरिन्छ। यसको चाहिँ सुरुवात गोपाल वंशबाट चाहिँ सुरु भएको र साथै रामशाहले चाहिँ चलाइएको हाम्रो ऐतिहासिक जुन पृष्ठभूमिमा रहेको छ। र गोर्खाबाट जुन ल्याउने बेलामा चाहिँ त्यहाँबाट जुन फुलपातीको डोली ल्याइन्छ, पहिला त हिँडेर ल्याइने गरिन्थ्यो। धादिङ बेसी हुँदै, नुवाकोटको धुनी बेसी हुँदै जमलमा ल्याइन्थ्यो र यसरी जुन सैन्यहरूले पुरै ब्यान्ड बाजाका साथमा बडो धुमधामको साथमा चाहिँ हनुमान ढोकाको चाहिँ दसैँ घरमा चाहिँ भित्र्याइने चलन रहेको छ। अब अहिले त गाडीको सुविधा भएको कारणले पुरै गाडीलाई रथ बनाएर चाहिँ ल्याइने चलन छ। यसरी ल्याउँदाखेरि जुन गोर्खाबाट ल्याउँदाखेरि एउटा बेलको रुख रहेको हुन्छ, त्यहाँ ल्याएर चाहिँ 9 थरीको चाहिँ पत्रहरू चाहिँ पातीहरू चाहिँ डोलीमा राखिने गरिन्छ, जसमा चाहिँ धान हुन्छ, केरा हुन्छ, अनि दारिम हुन्छ, हलेदो हुन्छ, मानव वृक्ष हुन्छ, र जुन बेल हुन्छ, साथसाथै अशोक हुन्छ, अनि जयन्ती, यो मिश्रित चाहिँ पत्ता रहेको हुन्छ, जुन मिश्रणलाई फुलपाती भनेर भनिन्छ। हजुर रहेको हुन्छ। र यो चाहिँ के को प्रतीक हो त भन्दाखेरि माँ ब्रह्मायणी, दन्तरक्तिका र साथै लक्ष्मी, दुर्गा, कालिका, चण्डिका र शिवा र जुन शोक रहिता र कार्तिकीको यो प्रतीक रहेको छ, जुन 9 पात छ। हजुर त्यो रहेको छ। र उहाँहरूकै यादगारमा चाहिँ बलि दिएर चाहिँ बलि दिने चलन पनि रहेको छ आजको दिनमा। त्यसरी फुलपाती
को दिनमा चाहिँ मा तलेजु भवानीको पनि धुमधामसँग चाहिँ पूजाआजा हुन्छ, बलि दिन्छ। वास्तवमा बलिको अर्थ त कुनै पशुलाई बलि दिने होइन रहेछ, वास्तवमा मानवभित्र रहेको नै मैपनको बलि रहेछ, जसको सट्टामा चाहिँ हामीले म्या म्या गर्ने एउटा निरीह पशुलाई चाहिँ बलि दिइँदो रहेछ। पञ्चबली दिने पनि चलन छ। पञ्चबलीको सट्टामा वास्तवमा हामी भित्र रहेको पञ्चमहाविकारको, जसले पञ्चरिपु पनि भनेर भन्ने गरिन्छ, त्यसको बलि दिनुपर्ने रहेछ। त कतै कतै आजभोलि मानिसमा यो सचेतना पनि जागृत भएको छ कि अब साँच्चीकै यो निरीह पशु पन्छीलाई बलि दिएर माले चाहिँ त्यो माग्नु भएको होइन रहेछ। किन भन्दा आमा भन्न साथै आमाले कहिले पनि बलि माग्दैन। त आमा भनेको नै एउटा चाहिँ दाताको रूपमा हुन्छ, दात्रीको रूपमा हुन्छ। हामीभित्र रहेको कमी कमजोरीको, कलुषित भावनाको, हामीभित्र रहेको चाहिँ जुन कुरीति कुसंस्कारको बलि माग्नु भएको रहेछ। जस्तै हामी देख्छौँ कि सैन्यमा देख्छौँ कसैले चाहिँ देशको लागि चाहिँ शरीर दान गर्छ भने त्यसलाई बलिदान भनेर भनिरहेको छ। भनेदेखि यहाँ चाहिँ जुन पशुपन्छीको चाहिँ बलि दिन्छ त्यसलाई पनि बलि भनेको छ। तर माले चाहिँ यो बलि नभइकन विकृतिको बलि, कमजोरीको बलि, कुरीतिको बलि, कुसंस्कारको बलि माग्नु भएको रहेछ। वास्तवमा दसैँले दिन खोजेको आध्यात्मिक रहस्य पनि यही रहेको छ। र बलिको सुन्दर अर्थ र सुन्दर परिभाषा जुन चिजलाई हामीले बलि भनेर भनेका र दिइरहेका थियौँ, वास्तवमा यसबाट यो दिँदाखेरि हामीमा कुनै पनि कमी कमजोरी घटेको थिएन, झन्झन बढ्दै गयो, विकर्म झन्झन बढ्दै गएको थियो। र जागरण हामी गर्दै आइरहेका छौँ 7औं दिनसम्ममा। 7औं दिनको जागरणसम्ममा हामीलाई केही न केही जागृति आएको छ, हाम्रो आँखा खोलेको छ ज्ञानको कि बलि अर्थात् म भित्र स्वयंभित्र उत्पन्न भएको यिनै पञ्चविकार रूपी दुश्मनको या दैत्यको बलि हो, जो आज दिन्छ, जसले दिन्छ, दिएको थियो कुनै समयमा, जसको यादगार आजको दिन हो। फुलपाती महिषासुर पनि भनियो नि। महिषासुर अर्थात् मैपन रूपी असुर हैन। दुईवटा म हुन्छ, एउटा म हुन्छ सो भयो, आत्मा भयो, अर्को म हुन्छ मैपन जुन भनेर भनिन्छ, अभिमानयुक्त घमण्डयुक्त जुन मैपन छ, त्यो मैपन रूपी असुरलाई चाहिँ वास्तवमा स्वाहा गर्नुपर्ने रहेछ देवीको अगाडि, माको अगाडि। त्यही नै महिषासुरको वध रहेछ वास्तवमा। र आजको दिनमा बताइन्छ, देखाइएको छ कि कहानीमा शुम्भ निशुम्भ जुन नाम राखिएको छ, त्यस्तै गरी धुम्रलोचन भनेर भनिन्छ, त्यस्तै गरी रक्तबीज र रक्तबीजसँगको सुन्दर प्रसङ्ग पनि त्यसमा देखाइन्छ। भनिन्छ कि रक्तबीजको जब एक थुपा पनि जमिनमा गिर्ने बित्तिकै, गिर्न नदेऊ, गिर्ने बित्तिकै अर्को त्यसबाट कैयौँ असुरको उत्पत्ति हुन्छ। त्यसैले चाहिँ माले त्यो रक्तबीजलाई पनि भुइँमा नपर्नको लागि आफ्नो मुखलाई यति मुखको फैलावट यति ठुलो विस्तार गरिदिनु भएको थियो कि असुरको एउटा पनि बीज जमिनमा पर्न पाएन भनेर भनिन्छ। विशेष गरी हाम्रो व्यवहारिक जीवनसँग चाहिँ कसरी मेल खान्छ यी कुराहरूले, वास्तवमा रक्तबीज के को प्रतीक हो र कुन शक्तिलाई हामीले उत्पन्न गर्नुपर्छ त्यो असुरत्वलाई नष्ट गर्नको लागि। वास्तवमा जुन देखाइएको छ कि शुम्भ निशुम्भ र रक्तबीजको जुन उत्पत्ति देखाएको छ, जसबाट चाहिँ त्रिदेव पनि एकदम मतलब भयभीत भएको देखाइन्छ। र मा दुर्गा, मा जगतजननीको अगाडि जुन उहाँहरूले प्रार्थना गरे पश्चात जुन शिवको पासमा जान्छ र शिवको पासमा गएपछि शिवले जुन एउटा महाकाली कालरात्रि हैन यसरी चाहिँ जुन को चाहिँ उत्पन्न गर्नुभयो। र त्यसपछि मा दुर्गाले देखाइएको छ कि भन्नुहुन्छ कि जुन कालरात्रि देवीलाई भन्नुहुन्छ कि जति सक्छ आफ्नो मुखलाई एकदम ठुलो रूपबाट चाहिँ खोल्नु, र जब रक्तबीजको चाहिँ छेदन हुन्छ त्यतिखेर उसबाट निस्केको जति पनि रगत छ त्यसलाई चाहिँ आफ्नो मुखभित्र राख्नु। राखिसकेपछि कुनै पनि रक्त भुइँमा गिर्न पाउँदैन, खस्न पाउँदैन, जसकारण अर्को असुर पैदा हुँदैन भनेर चाहिँ भनिएको छ। वास्तवमा हाम्रो मनभित्र हामीले सुन्दै आएका छौँ एउटा ईश्वरीयपन पनि रहेको छ र साथसाथै आसुरी पनि रहेको छ। ईश्वरीय विचार पनि चल्न सक्दछ, दैवी विचार पनि चल्न सक्दछ, आसुरी विचार पनि चल्न सक्दछ। वास्तवमा हेर्ने भने मानव मन नै एउटा युद्धस्थल रहेको छ। र यो युद्धस्थल जुन रहेको छ यहाँ हाम्रो विचारको चाहिँ जुन युद्ध चलि नै रहन्छ। आसुरी विचारलाई जबसम्म एउटा जडबाट यसको बीजलाई जबसम्म खत्तम गर्न सकिँदैन, यस्ता रक्त बीजहरू हामीभित्र कैयौँ उत्पन्न हुन सक्दछ।
जसले गर्दाखेरि संसारमा जति पनि आज विकृति देखिरहेका छौँ, भ्रष्टाचार, दुराचार, पापाचार, अन्याय, अत्याचार, कुरीति जति पनि देखिराखेका छौँ आज हामीले संसारमा, यो मानवभित्र रहेको आसुरी विचारको नै यो प्रतिरूप रहेको छ। त्यसैले जबसम्म हामीभित्र रहेको आसुरी बीजलाई जबसम्म खत्तम गर्दैन तबसम्म रक्त बीज मर्नेवाला छैन, रक्त बीज खत्तम हुनेवाला छैन, पूर्ण रूपमा नष्ट हुँदैन। केही हदसम्म मार्न खोजे तापनि फेरि अर्को निस्किन्छ। हजुर, त्यसैले के छ त भन्दाखेरि यो रक्त बीजलाई खत्तम गर्नको लागि हामीले विचारमा नै, विचारको क्रान्तिलाई नै हामीले एउटा चाहिँ युद्धस्थलमा चाहिँ छेड्नु छ, ल्याउनु छ। यसरी आसुरी जुन रक्त बीजवाला विचारलाई खत्तम गरेर ईश्वरीय विचारको बीजारोपण हामीले गर्नुपर्ने हुन्छ, तब नै रक्त बीज खत्तम हुनेछ। दिदी, अहिलेसम्मको चर्चा, 6औं दिनसम्मको चर्चामा जुन देवीको हामीले एउटा स्वरूपको वर्णन गरेका थियौँ, जस्तो कि शैलपुत्री, ब्रह्मचारिणी, त्यस्तै गरी चन्द्रघण्टा जो चाहिँ एउटा शीतलताको प्रतीक, एउटा चाहिँ समाउने शक्ति जसभित्र छ र सबैलाई एउटा पालना दिने मातृत्वको भावना, यिनै विशेषताले हामीले चर्चा गर्दै आइरहेका थियौँ र ती चिजहरू हामीमा चाहिन्छ है। ती शक्तिको अभावमा हामीलाई शक्ति परिपूर्ति गर्नको लागि यी शक्ति जगाउनुपर्छ भनेर चाहिँ वर्णन गर्दै आएका थियौँ। आजको जुन दिन छ, 7औं दिन, आजको दिनको विशेष महत्त्व र जुन एउटा स्वरूपा देखाइन्छ, अत्यन्तै भयङ्कर, एकदमै भयावह स्थितिको जुन एउटा रूप देखाइन्छ। भनाइको तात्पर्य यो त एउटा अलङ्कार हो र प्रतीकात्मक रूप हो भनेर हामीले अब त सहजै बुझ्न सक्छौँ। र जुन एउटा ज्ञानको तात्पर्य छ, जुन एउटा ज्ञानको भावार्थ त त्यसलाई जीवनमा धारण गर्नको लागि त्यति सजिलो छैन। त्यही स्वरूपलाई हामीले जीवनमा अपनाउनु पर्ने या चाहिँ बनाउनु पर्ने हो। कालीको स्वरूपको अर्थ के हो वास्तवमा? किन काली रूपलाई देखाइन्छ? एकदमै नस नसमा, अङ्ग अङ्गमा चाहिँ एउटा बिजुलीको करेन्ट प्रवाह भए समानको स्वरूप, त्यसपछि एकदम भयङ्कर विकराल स्वरूप। वास्तवमा यो कुन कुराले यसले चाहिँ सङ्केत गर्न खोजिरहेको छ? वास्तवमा आज सप्तमीलाई काल रात्रिको दिन पनि भनेर मानिन्छ। दुईवटा शब्द जोडिएको छ यसमा, काल रात्रि। वन्डरफुल नाम छ, हेर्नुहोस् न, कसैको नाम काल रात्रि पनि हुन सक्छ होला। एकदम मान्छेलाई नाम दियो भने एकदम आफ्नो खुसीले यति सुन्दर सुन्दर नाम चुज गर्छ। बिल्कुल नाम कसैले भद्रकाली, रक्तकाली, चामुण्डाको स्वरूप मानिन्छ काल रात्रिलाई। काल रात्रिको जुन स्वरूप छ, काल भनेको समय हो, हामीलाई थाहा छ काल भनेको टाइम हो, समय हैन, काल चक्र भनेर भनिन्छ। काल भनेको समय हो, रात्रि भनेको रात, अँध्यारो। त समय रूपी चक्रमा जब रात छाउँदछ, काल रूपी चक्रमा जब रात छाउँदछ, तमगुणता छाउँदछ, रात अर्थात् तमो समय पनि भनेर भनिन्छ। त्यसरी तमो समय छाउँदछ, कालीको त स्वरूपै पुरै कालो देखाइएको छ। काली एउटा ल र लभको ब्यालेन्सको प्रतीक हो। बाह्य रूपमा ऊ ल देखाए तापनि भित्र एउटा कोमलता र विद्यमान स्वरूप रहेको। वास्तवमा जुन काल रात्रि अर्थात् यस सृष्टिमा कालो समय चल्न सुरु गर्दछ, तमगुणी समय चल्न सुरु गर्दछ, संसारमा मानव आत्माहरू नै कालो बन्न पुग्दछ। कसरी कालो बन्ने त भन्दाखेरि विषय विकारको कारणले गर्दाखेरि कालो बन्न पुग्दछ। काम, क्रोध, लोभ, मोह, अहङ्कार रूपी विषय विकारको कारणले गर्दा आत्मा तमगुणी अवस्थामा पुग्दछ। त्यस्तो तमगुणी अवस्थामा रहेको आत्माहरूलाई पनि एउटा दिव्य ज्ञानबाट, परमात्मीय ज्ञानको सञ्चेतनाबाट आत्मामा एउटा आत्मिक जागरुकता ल्याएको त्यो प्रतीकात्मक रूपबाट कालीलाई कालो देखाइएको छ। साथै उहाँको जुन कपाल देखाइएको छ एकदम छरिएको अवस्थामा देखाएको छ, भयङ्कर देखाएको छ। त्यो भनेको एउटा रौद्र रूपको निशानी हो, एउटा विध्वंस गर्ने, विध्वंसकारीको निशानी हो। विध्वंस के को गर्ने? पक्कै पनि राम्रो कुराको होइन। विध्वंस गर्नुहुन्छ उहाँले मानव मनभित्र रहेको कालोपनाको, मानव मनभित्र रहेको कलुषित भावनाको, मानवको जुन एउटा आसुरी चरित्र छ त्यो आसुरी चरित्रको चाहिँ विध्वंस गर्ने मार्ग देखाउनु हुँदो रहेछ। र साथसाथै उहाँको जुन दाहिने हात देखाएको छ, तलपट्टिको दाहिने हात, त्यो अभय मुद्रामा देखाएको छ। भनिन्छ कि जब कालीको यसरी कालरात्रिको स्मरण गरेपछि भूत पिशाच जुन असुर पनि नजिक आउँदैन, त्यो किसिमको शक्ति प्राप्त हुन्छ भनेर देखाएको छ।
त्यसरी भक्तहरूलाई अभय प्रदान गर्नको लागि यो दाहिने हातको चाहिँ तल्लोपट्टि दाहिने हातले चाहिँ त्यसको निशानी देखाइरहेको छ। माथिपट्टिको हात जुन वरद मुद्रामा देखाएको छ दायाँ हात, त्यो वरद मुद्रामा किन भन्दाखेरि देवीहरूलाई सबैतिर देखाएको छ कि वरद मुद्रामा देखाएको छ, दात्रीको अवस्थामा देखाएको छ, दातापनको अवस्थामा देखाएको छ। र साथसाथै देब्रे हातमा उहाँको माथिपट्टिको देब्रे हातमा खड्ग देखाएको छ। त्यो खड्गमा आँखासहितको खड्ग, हामीले कुनै पनि देवी देवताहरूको अलङ्कारमा आँखा देखिएको छैन अथवा आँखा देखाइएको छैन। तर महाकालीको कालरात्रिको जुन देब्रे हातको माथिल्लो देब्रे हातमा रहेको खड्गमा आँखा देखाउनुको मतलब पक्कै पनि यो आँखा माना एउटा दिव्य दृष्टि हो, एउटा सदाचारको दृष्टि हो, सद्बुद्धिको दृष्टि हो, एउटा चाहिँ सद्गुणको दृष्टि हो। भक्तहरूप्रति सद्गुण, सदाचार, सद्विवेक जागृत होस् भन्ने कुराको त्यो दृष्टि रहेको छ। अब त्यो खड्गको काम त के गर्छ त भन्दाखेरि त्यसले त काट्ने काम गर्दछ। तर त्यो कटाइमा पनि एक प्रकारले भलाइ छ कसैको, त्यो कटाइमा पनि कसैको कल्याण र उद्धार छ। हजुर, देखाइन्छ खड्गले शिर काट्दै माला पहिरेको देखाइन्छ। आज मानिसमा अभिमानको शिर ठाडो छ, एउटा घमण्डको शिर उचाइमा पुगेको छ। देवीले के गर्नुभयो त भन्दाखेरि यो तमगुणी रात्रिमा रहेका, कलियुगी रात्रिमा रहेका मनुष्यभित्र रहेको जुन अभिमान रूपी जुन शिर छ, घमण्ड रूपी शिर जुन छ, त्यो उभिएको शिरलाई ज्ञानको हिसाबले एउटा चाहिँ आध्यात्मिक पथ प्रदर्शन गरेर चाहिँ त्यो अभिमानको शिरलाई काट्दै आफूमा ग्रहण गर्नुभयो, आफूमै समाइदिनु भयो। माला कहाँ हुन्छ? आफूमै समाइएको हुन्छ, आफूमै समाइएको देखाइएको छ। र जुन देब्रे हाततर्फ जुन एउटा धारिलो काँटा देखाइन्छ, जुन एकदम विद्युत समान चम्किएको देखाइएको छ, त्यो भनेको साँच्चीकै विद्युत कुनै भौतिक विद्युत नभइकन यो आध्यात्मिक विद्युत हो, परमात्मीय करेन्ट हो भनिन्छ। एउटा कुरा रहेको छ, एउटा आत्म बल भनिन्छ, अर्को अणुबम भनिन्छ, एउटा परमाणु बम भनिन्छ, एउटा परमात्म बल बम भनेर भनिन्छ। अणुबम, आत्मबम, परमात्मा बम, परमाणु बम। त्यसरी करेन्ट पनि दुई प्रकारको हुने गर्दछ। एउटा हुन्छ भौतिक करेन्ट जसले चाहिँ आज संसार पुरै उज्यालो चकाचौँध भएको छ। एउटा हुन्छ आध्यात्मिक विद्युत। त्यो आध्यात्मिक विद्युतले चाहिँ मानव मनलाई चाहिँ चकाचौँध गर्ने रहेछ, उज्यालो गर्ने रहेछ। त्यो कालो जुन छ हामी भित्र रहेको त्यो कालोलाई चाहिँ हटाएर चाहिँ उज्यालो प्रदान गर्ने गर्दो रहेछ। त साथसाथै भनिन्छ कि कालीको अङ्ग अङ्गमा चाहिँ करेन्ट प्रवाह हुन्छ। शरीरमा कुनै करेन्ट प्रवाह हुने कुरै छैन। आज अलिकति करेन्ट लाग्न साथ मानिसको मृत्यु हुन्छ। हामी यो सूक्ष्मतम ज्ञानतर्फ नगएको कारणले भनिन्छ माइक्रो र म्याक्रोको कुरा हुन्छ। हामीले सुन्ने गर्थ्यौँ, पढ्ने गर्थ्यौँ। पढाइ पनि दुई किसिमको हुन्छ, एउटा म्याक्रो र अर्को माइक्रो। सिकाइ पनि त्यही किसिमको हुन्छ, बुझाइ पनि म्याक्रो र माइक्रो हुँदो रहेछ। आज हामीले सबै म्याक्रो म्याक्रो भौतिक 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 संसार हो, भौतिक रीतिथिति, भौतिक चालचलन, भौतिक परम्परा, भौतिक धार्मिक अनुष्ठान, टोटली एउटा भौतिकमा गएको कारणले देवीको अङ्ग प्रत्यङ्ग अलङ्कार स्वरूपले सम्पूर्ण आध्यात्मिकतालाई दर्शाइराखेको छ। तर पनि त्यो सूक्ष्मतमलाई ज्ञान, जुन सूक्ष्मतम कुरालाई हामीले चाहिँ आत्मसात गर्ने, त्यसलाई स्वीकार्ने, त्यसलाई दृश्यावलोकन गर्ने त्यो सूक्ष्म शक्ति हामीमा रहँदै रहेन। त्यसको लागि पक्कै पनि आध्यात्मिकताको खोजको आवश्यकता पर्दछ, आध्यात्मिक पथलाई अँगाल्नु पर्ने आवश्यकता पर्दछ। त यस प्रकार कालीको जुन अङ्ग अङ्गमा जुन विद्युत प्रवाह भएको देखाएको छ, यो पक्कै पनि कुनै भौतिक विद्युत नभइकन यो परमात्मीय शक्तिबाट प्राप्त यो आध्यात्मिक विद्युत हो, अलौकिक शक्तिको यो प्रतीक रहेको छ। त जुन कालीको मस्तकमा तेस्रो नेत्र देखाइएको छ, त्यो तेस्रो नेत्र पनि अण्डाकारको देखाइएको छ। त यो दुईवटा जुन आँखाले त भौतिक संसारको ज्ञानलाई प्राप्त गर्यौँ, हासिल गर्यौँ, र जुन यो तेस्रो अण्डाकारको जुन दृष्टि छ, जुन आँखा छ, यसले चाहिँ ब्रह्माण्ड, ब्रह्म प्लस अण्ड, ब्रह्माण्डको ज्ञान उसमा रहेको छ, उनमा रहेको छ है भन्ने कुरा चाहिँ एउटा चाहिँ अण्डाकारको चाहिँ आँखाले चाहिँ हामीलाई मतलब सङ्केत गरिराखेको रहेछ, देखाइराखेको रहेछ।
त्यसै कारणले गर्दाखेरि कालीलाई हेर्ने हो भने बाह्य पक्षलाई हेर्ने हो भने कालो रहेको छ, तर उहाँभित्र रहेको जुन एउटा शक्ति रहेको छ, उहाँमा रहेको जुन एउटा अध्यात्मको जुन शक्ति रहेको छ, त्यो पुरै रूपबाट चाहिँ पोजिटिभिटीको चाहिँ सागर हो। सुन्नमा र देख्नमा अत्यन्तै वन्डरफुल एउटा चरित्र र स्वरूप आज हामीले चर्चा गर्न गइरहेका छौँ। माँ स्वरूपा नवदुर्गाको महत्त्वपूर्ण स्वरूपमध्येको आजको स्वरूप हो काल स्वरूपा, जसलाई भनिन्छ महाकाली, जसको जीवनको सन्तुलनलाई हामीले गहिराइमा जाने हो भने जुन जीवनमा एकातर्फ प्रेम छ, अर्कोतर्फ संयम, अर्कोतर्फ शक्ति छ, अर्कोतर्फ शीतलता, वास्तवमा यही शक्ति र शीतलता, यही प्रेम र संयमको एउटा संयुक्त स्वरूप नै काल, रात्रि र कालीको स्वरूप हो। यही चर्चामा हामी आज गइरहेका छौँ। र वास्तवमा एउटा भन्यो भने एउटा व्यावहारिक जीवनमा हामी जाने हो भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जति बाहिरी दुनियाँमा हामी दौडिरहेका हुन्छौँ, थाहा छ यी कमी कमजोरीहरू ममा छ, मैले हटाउनुपर्छ भन्ने कुरा, तर चाहँदा चाहँदै पनि हट्न सकिरहँदैन या भनौँ छुटिरहँदैन। हामी त भन्छौँ मलाई छोडेन, तर वास्तवमा मबाट छुटेन कमी कमजोरी, तर वास्तवमा छुटेको त होइन, हामीले नै नछोडेका हौँ। मतलब त्यो भन्दाखेरि आज व्यक्तिमा त्यो शक्ति छैन कि ती कमी कमजोरीबाट स्वयंलाई मुक्त गर्नको लागि। अब त्यो अवस्थामा हामीलाई दिदीले भनेअनुसार नै सानोतिनो हिम्मत, सानोतिनो सोच र सानोतिनो कर्म र संस्कारले अब पुग्नेवाला छैन, त्यही काली स्वरूपको धारण गर्नुपर्छ। हामी व्यावहारिक जीवनमा यसलाई कसरी चाहिँ आफूमा एउटा त्यो काली स्वरूपको शक्तिलाई उतार्न सक्छौँ त? के अनुभवहरू? एकपटक एउटा व्यक्तिले के गरेछ भन्दाखेरि गएर रुखलाई चेपेछ, मजाले दुईवटै हातले चाहिँ चेपेर बसेछ र अनि मान्छेहरू आउँथ्यो, हिँड अगाडि जाउँ भन्दाखेरि उसले भन्ने गर्थ्यो कि मलाई त्यो रुखले छोड्दै छोडेन, म कसरी अगाडि जाने भनेर चाहिँ भन्न थालेछ। अनि कुनै त्यस्तै बुद्धिमान व्यक्ति आएर तिमीले एकचोटि दुईवटा हातलाई छोडेर त हेर भनेपछि जब उसले त्यो दुईवटा हात पुकाइसकेपछि रुखले छोडिदियो। भगवानले पनि के भन्नुहुन्छ भन्दाखेरि छोडो त छुटे भनेर भन्नुहुन्छ, जब छोड्छौँ तब नै छोड्छौँ। आजभोलि व्यक्तिहरू के भन्छन् भन्दाखेरि खैनी सुर्ती हातमा लिएर माडिरहेको हुन्छ, के गरी यसले छोड्दै छोडेन। जब उसले हातलाई चाहिँ उल्टो पारेर चाहिँ तलब लगाइदिने हो भने त्यो अटोमेटिकली छुट्छ। त्यही कारणले गर्दाखेरि महाकाली भनौँ, कालरात्रि भनौँ, एउटा दिव्य गुण र दिव्य शक्तिले सम्पन्न दैवी आत्मा हो, जसमा सामना शक्ति देखाइएको छ। मानिसहरूले आज के गर्ने गर्छन् भन्दाखेरि घर परिवारमा देख्छौँ व्यक्तिबीच सामना गरिरहेको हुन्छ। वास्तवमा व्यक्तिले व्यक्तिसँग सहन गर्नुपर्ने हो, सहन गर्न चाहिँ पछि हट्छन्, सामना गर्नको लागि अगाडि अथवा बढ्ने गर्छन्, डट्ने गर्छन्, टक्कर लिनलाई। हजुर, सामनामा न एक दुसरामा टक्कर हो, टक्करले त पक्कै पनि केही न केही चकनाचुर हुन्छ, दुवैलाई ठक्कर दिन्छ। वास्तवमा हुनुपर्ने के रहेछ भन्दाखेरि हामीले व्यक्तिसँग चाहिँ सहन गर्नुपर्ने, परिस्थिति, चुनौती, समस्यासँग चाहिँ सामना गर्नुपर्ने। आज व्यक्ति जब परिस्थिति आउँछ, सामनाहरू गर्नुपर्ने हुन्छ, चुनौती आउँछन्, टेबल मुनि गएर लुक्ने गर्छन् भनेर भन्छन्, जसको कारणले तिल पनि पहाड बन्छ। जब कुनै परिस्थिति आउँदा फेरि सामना गरेर त्योसँग लडेर त्यसबाट हामी माथि उठ्नुपर्ने ठाउँमा, त्यसलाई क्रस गर्नुपर्ने ठाउँमा हामी त्यही अलमली राखेका हुन्छौँ। त्यसैले कालीले हर समयमा, हर परिस्थितिमा, चाहे जस्तोसुकै भयङ्कर अवस्था किन नआएको होस्, सामना गरेको देखाएको छ र सामना गरेर विजय हासिल गरेको देखाएको छ, सफलता प्राप्त गरेको देखाइएको छ। त्यही कारणले गर्दाखेरि यदि आजको दिनमा, सप्तमीको दिनमा, कालरात्रिको दिनमा हामी सच्चा भक्तको रूपमा जागरण बसिरहेका छौँ भनेदेखि हामीले आजको दिनमा यही प्रण गरौँ, यही दृढ सङ्कल्प गरौँ, हामीभित्र रहेको रक्त बीजलाई खत्म गर्नेछौँ, आसुरी विचारलाई खत्म गर्नेछौँ र साथसाथै परिस्थितिसँग, चुनौतीसँग एउटा धीरवीर भएर चाहिँ, महावीर भएर चाहिँ सामना गर्नेछौँ। कालीको त्यो रौद्र रूपलाई धारण गर्नेछौँ। भित्र एउटा आत्माको जुन स्वरूप जुन रहेको छ, शीतल शान्त रहेको छ, त्यो शीतल शान्त स्वरूपलाई म ग्रहण गर्नेछु, अनुभव गर्नेछु, त्यो स्वरूपमा स्थिर हुनेछु। यही नै वास्तवमा
विजयादशमी अथवा यहाँ नवरात्रभरि जुन हामीले अनेकौँ देवीहरूको पूजा आजा आराधना गर्छौँ, शक्तिको आह्वान गर्छौँ, सच्चा शक्तिको आह्वान यही नै हुनेछ। सिर्फ पूजा आजा गऱ्यौँ, एकछिन हरेक 9 देवीको नाम लिएर मात्रै हुनेवाला चाहिँ केही होइन जस्तो अध्यात्म ज्ञानले चाहिँ हामीलाई झकझकाइरहेको छ यो विषयमा। एकदमै हाम्रा कुनै पनि पर्वहरू परम्पराहरू हाम्रो व्यवहारिक जीवनबाट बिल्कुल टाढा छैनन्, हामीसँगै जोडिएका छन्। दिदीले सुन्दर प्रसङ्ग उठाउनु भएको थियो, जस्तो कि व्यक्तिले कुनै चिज खान्छ, उसले भनिराखेको हुन्छ कि मबाट छुट्दैन। सजिलो उपाय छ कि उसलाई खनाइदिन्छ या हात गोप्टो पारिदिन्छ भने तुरुन्तै छुट्छ। आज व्यक्तिमा त्यो सामर्थ्य र त्यो समझ छैन, त्यति ज्ञान अथवा विवेक छैन कि मैले आफ्नो हातलाई गोप्टी पार्नुपर्छ भन्ने कुरा। सायद त्यसैले देवीको हातको खड्गमा चाहिँ आँखा जुन देखाइएको, जुन आँखालाई चाहिँ दिव्य दृष्टि भनेर भनिएको छ, यस्तै दिव्य दृष्टिको खाँचो यति बेला छ। त्यही दिव्य दृष्टिको खोल्नको लागि नै वास्तवमा घटस्थापनादेखि 9 दिनसम्ममा यिनै शक्तिहरूको आह्वान गरिन्छ र जागरण गर्ने गरिन्छ। त्यही जागरणको सिलसिलामा हामीले यी दिनहरूमा त्यही सत्य ज्ञानको आँखा खोल्नको लागि यिनै विविध कुराहरू यहाँ बिचमा प्रस्तुत गरिरहेका छौँ। हजुर दिदी। साथै कालीको जुन वाहन छ, देवीहरूको वाहनको पनि निकै महत्त्वपूर्ण चर्चा चाहिँ हामीहरूको शास्त्रहरूमा गरिने गर्छ। जस्तै शेरमा सवार, हंसवाहिनी, कमलासन धारिणी, वृषवाहन भनेर चाहिँ भनिन्छ। त्यस्तै कालीको चाहिँ वाहनै अचम्मको देखाइएको छ, गधा देखाइएको छ। आज हामी कसैले गाली गर्दाखेरि यो शब्द उच्चारण गर्यो, यो नाम लियो भने त कति राम्रो मान्दैनौँ भनेदेखि देवीलाई चाहिँ जुन वाहनै त्यही देखाएको छ। भन्छौँ कि कोही व्यक्ति एकदम बोझ भएको छ, बोझ लिएर चाहिँ चलिरहेको छ, हिँडिरहेको छ भनेदेखि कस्तो गधाले जस्तो भार उठाएको भनेर भन्ने गरिन्छ। आज कलियुगमा मानिस कोही पनि हल्का छैन। हल्का भएको भए त उडिसक्थ्यो, अथवा आत्मा हल्का छैन। के को कारणले बोझ भएको छ भन्दाखेरि विकारको कारणले चाहिँ बोझिल भएको छ, थिचिएको र मिचिएको अवस्थामा छ, जसको कारणले दुखी छ, चिन्तित छ, तनावग्रस्त छ। यसको मतलब हल्का छैन भन्ने बुझिहाल्छौँ हामीले। आज कलियुगमा हर मानव गधा समान विषय विकृतिको भार उठाएको कारणले गर्दाखेरि त्यस्तो मानिसको पनि आत्माहरूको पनि भारलाई वहन गर्नेवाला, भारलाई लिइदिनेवाला माँ भएको कारणले, काली माँ भएको कारणले गर्दाखेरि कालीको वाहन गधा देखाएको छ। जुन कालीको जुन रौद्र रूप छ, बाह्य रूप छ, एकदम हैन यसरी चाहिँ भयङ्कर रूप देखाएको छ। यो बाह्य रूप मात्रै हो। यो के को लागि चाहिँ, जसरी आमाले पनि के गर्छ त भन्दाखेरि बच्चाहरूलाई पहिला प्यारले सम्झाउने गर्दछ। स्कुलमा पनि शिक्षक भनेको एउटा आमा समान नै हो, पालना दिन्छ, पढाइबाट पालना दिन्छ। आमाले घरमा शिक्षाबाट पालना दिन्छ, व्यवहारिक शिक्षा। पछिको दोस्रो अभिभावक, दोस्रो घर बच्चाको लागि स्कुल हो। हजुर, हैन त पढाइबाट शिक्षाबाट पालना दिइरहेको हुन्छ। त चाहे शिक्षक होस्, चाहे घरको पहिलो शिक्षक आमा नै किन नहोस्, उसले प्यारबाट पहिला शिक्षा दिने गर्दछ। जब त्यो शिक्षालाई अमलमा ल्याउँदैन बच्चाले भनेदेखि फेरि त्यहाँ मारको रूप देखाइन्छ। हैन बाह्य रूपमा, तर भित्री रूपबाट आमामा आशय हुन्छ कि उसलाई पढाउने, उसलाई सिकाउने हैन यसरी चाहिँ राम्रो लायक बनाउने हुन्छ। त्यस प्रकार कालीको यो बाह्य रूप मात्रै रौद्र रूप हो, विकराल रूप हो, तर आन्तरिक रूप हरेक मानव आत्माको, आत्मा रूपी सन्तानको भलो कल्याणको चाहिँ भाव लुकिएको छ, देखाइएको हो वास्तवमा। वास्तवमा काली अर्थात् कलङ्कलाई धारण गर्ने भनेर पनि भनिन्छ। कुन कलङ्क भन्दाखेरि जसरी शिवलाई देखाइएको छ, कालकुट विष धारण गरेको देखाएको छ, गलामा लिएको छ, हैन कालो नीलो देखाएको छ। त्यस्तै प्रकारले कालीको पनि बाह्य रूपको मात्रै हेरेर हामीले चर्चा परिचर्चा गर्नु छैन। अहिले उहाँभित्र रहेको एउटा चाहिँ दिव्य गुण, दिव्यमान जुन गुण छ, जुन सकारात्मक पक्ष छ, जुन दैवत्व छ, त्यो पक्षलाई हामीले बुझ्न जान्न नितान्त आवश्यक रहेको छ। त्यसैले आउँ दर्शक महानुभावहरू, यसपालिको दशैँमा हरेक देवीको आध्यात्मिक पक्ष के हो,
र त्यो आध्यात्मिक पक्षले हामीलाई दिन खोजेको सन्देश के हो र त्यो सन्देशलाई जीवनमा ग्रहण गर्नाले त्यो आचरणलाई हामीले पालन गर्नाले साँच्चैकै हामीलाई त्यो शक्तिको प्राप्ति हुन्छ कि हुँदैन। हिजो हाम्रो बुवा बाजेले पनि त्यही शक्तिलाई आह्वान गर्दै जानुभयो। केवल हामी त्यही शक्तिलाई आह्वान गर्ने लाइनमा मात्रै खडा त हुने होइन, त्यो पक्षलाई पनि हामीले विचार गर्नुपर्ने आवश्यकता रहेको छ। नितान्त जरुरी जो हर कोहीको लागि छ यति बेला। आजसम्ममा हामी यही मान्दै आइरहेका थियौँ, जो हाम्रो पूर्वजले गर्नुभयो, जो हाम्रो पुर्खाले गर्नुभयो, अबको पिँढी बिल्कुल नयाँ एक संसारको स्थापना गर्ने नयाँ पिँढी हो। त्यसैले हाम्रो लागि अति नै जरुरी छ कि यसको भावार्थ र यसले दिन खोजेको सत्य ज्ञानलाई बुझ्नको लागि त्यही ज्ञानको रहस्य आदरणीय दिदीजीले आजको दिनमा हामी बिचमा राखिदिनु भएको छ। दिदी धेरै धेरै थ्याङ्क यू हजुरलाई। त्यसरी आज कालरात्रिको दिनमा शिवको शक्तिको रूपमा रहेको माँ कालरात्रिको आराधना गर्दै आह्वान गर्दै उहाँमा रहेको सामना शक्ति हामी आफूले पनि ग्रहण गर्न सकौँ र जुन सहस्रात्र चक्र जुन छ त्यसलाई उजागर गर्दै हामीले आफ्नो मनलाई एकाग्र गर्दै केन्द्रित गर्दै यदि हामी पूजाघरमा पूजाइ गरिरहेका छौँ, आराधना गरिरहेका छौँ भने आजको दिन हामीले दृढ सङ्कल्प गरौँ कि जसरी कालीले हामीभित्र रहेको जुन कलङ्कलाई चाहिँ दूर गर्ने उहाँले प्रयास गर्नुभयो, साथसाथै त्यसलाई गरेर देखाउनुभयो। हामीले पनि हामीभित्र रहेको विषय विकार रूपी कलङ्कलाई दूर गरौँ, त्यसलाई भगाउँ र साथसाथै यस कालरात्रिको दिनमा सामना गर्ने शक्ति, व्यक्तिसँग सहन र परिस्थिति र चुनौतीसँग सामना गर्दै जीवनमा विजयी हौँ भन्ने यही शुभकामना दिँदै पुनः एकपटक सम्पूर्ण दर्शक महानुभावहरूलाई यस सप्तमी फुलपातीको धेरै धेरै शुभकामना दिन चाहन्छु। ओम शान्ति। सामना गर्ने शक्तिको आह्वान न केवल आफ्नो पूजा कोठामा, न केवल मन्दिरमा, तर मनभित्र गरौँ। जुन सामना गर्ने शक्तिले हामी भित्रको कमी कमजोरी मात्र नष्ट गर्दैन, तर हामी बिचमा रहेका हरेक आत्माको कमी कमजोरीलाई पनि हामी यसरी नै नष्ट गरेर हर व्यक्तिमा अन्तर्निहित त्यो दिव्यतालाई फेरि आफ्नो जीवनमा जागरण गर्न सक्छौँ। आजको दिनले दिएको यही शिक्षालाई ग्रहण गर्दै आजको दिनको विशेष यहाँहरूमा पुनः एकपटक शुभकामना दिँदै बिदा चाहन्छौँ। ओम शान्ति। थ्याङ्क यू।